뒤져봐야 반응이 된대요. 반응이 된대요. 제가 말할 거는 저는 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 또 콜라보서 여기 거래라는 걸 다루는 거지. 로맨하는데? 어, 내가 빡 가지고 머리를 날라야 되지. 아니, 22과. 아니, 22과. 아니, 저번에 이제 뭐라 했니? 알아, 아무 순수탈? 어, 사장님, 그거 들어 순수탈? 맞아, 안 되네. 안돼요. 그라머. 우면 안돼다. 그렇군요. 우면 안돼다. 그리고 이거 뭐니? 안돼다. 수업에 늦으면 안돼요. 클래스만 딜로 보여 보니? 네. 아니야? 안돼. हामीले पढिरहेको ग्रामर हो है अहिले भइरहेको अहिले भइरहेको कुराहरूबाट हामीले एउटा दुईवटा वाक्यहरू बनाउनुपर्छ जस्तै आज तपाईँले थोरै चाहिँ प्र्याक्टिस गर्नुपर्छ यो उमेन उमेन आन्दै है तपाईँले कन्सेप्ट इन्डिङ हुँदा उमेन लगाउने है उमेन आन्दै गर्ने है तपाईँले थोरै अयो गरेर पनि पाउनुहुन्छ उमेन खेल्दालाई थोरै अयो गरेर पाउनुहुन्छ यस्तो गरेर थोरै गरेर पनि पाउनुहुन्छ है अर्को के भने मैले यसको अर्थ दिँदाखेरि उमेन आन्दै भनेको के भन्दैछ यो भने हुँदैन के भने भयो त क्लासमा ढिलो आयो भने हुँदैन घरमा गएर ग्रामर मिनिङहरू पढेन भने हुँदैन यस्तो अवस्थामा यसो प्रयोग गर्ने होइन यो चाहिँ कन्सिलियर इन्डिङ हुँदा प्रयोग भयो अब फेरि भव्य सिन्डिङ हुँदा प्रयोग हुन्छ मेन अहिले तपाईँ यो सय अयोले पनि पाउनुहुन्छ यस्तो सर यस्तो लेखा छ उसको लेखा छ भनिदिनु सक्छ यो दुइटैको अर्थ एउटै एउटा हाप्छ्या छ छुरिया छ सुन्नु भयो थाहा सुन्नुभयो यो भव्य सिन्डिङमा यो कन्सेप्ट इन्डिङमा ल एउटा एउटा पहिला हामीले कन्सेप्ट इन्डिङको वाक्य बनाउनु पऱ्यो खायो भने हुँदैन भगवतीले खायो भने हुँदैन कोही नभनु मग्दा भनेको के हो खानु अब मग्दामा हामीले कसरी वाक्य बनाउनु पर्छ भन्नु त मगुम्यो आन्द्यायो भनेर तपाईँले यहाँ मग्दालाई मग लेख्ने पहिला दा हटाइ हटाइएको छ अनि मगु म्यान आन्द्यायो यसरी बनाउने अब एउटा खाता भव राखेर एउटा वाक्य बनाउनु पऱ्यो प्रदीप भाइले खाता राखेर बनाउँदा खाता हो यति गऱ्यो भने चाहिँ खाम्यान आन्दै कति सजिलो छ भने ग्रामर जानेपछि भवको दा अगाडि टक्क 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 जोड्दै जाने त्यसलाई खराब आधा भन्छ के भन्छ खराब खेराप है यस्तो खेल हातलाई खेराप भनिन्छ खेराप आधा खेराप आधा भनेको के हो जोड्नु होइन जङ्गल आधा खराब आधा अनि तपाईँको कन्जङ्सन भनेको एउटै कुरा हो सबै जोड्नु यसरी चाहिँ जोडिएर बाँकीहरू भन्दछ हामी यही कुरा हिजो पढिएको छ अब उनीका के हो उनीका भनेको एकोले कारणले एकोले कारणले त्यति बेला प्रयोग गर्दा कुनै कुरा अगाडि भएकोले यो होइन फिगा अनि आएकोले दुजस्यो फिगा ओ निका ओदाबाट भमेसिन्दिङमा निका कन्सेन्डिङमा उनिका यो बुन्द है है भमेसन फिगा ओ निका सोभे दुजस्यो सँगसँगै बिहानै हो पानी धेरै परेको हुनाले म ढिलो भएँ मानी मगु निका धेरै खाएकोले के भयो
ठेगा अब भाई अथवा फुटायो ठुलो भयो बढ्यो है त्यसैले यो वाक्यहरु बनेको यो हामीले सामान्य एउटा रिभिजन मात्रै गरे अब तपाईलाई हेर्न कुरा गर्नु नि नेपालको थोरै रिभिजन भयो अब हामी सिधै थेवा ई बुद्ध उनलु सिजा गर्न लागिए आज हामीले थेवा दुई बाट पढ्ने है कोही ल्याङ्ग्वेज पढ्दाखेरि तपाईँले मिनिङलाई ध्यान दिने अरू छोडिदिनुहोस् अरू ध्यान दिनै पर्दैन पास हामी कसरी हुन्छौँ भन्ने म जान्यो 70% विद्यार्थी पास हुने कसरी यो मिनिङ भयो मिनिङ भोग्यो त्यो पास मिनिङ भोग्दैन नि त्यो यता अन्देव भन्देव कहाँ आउँछ त अनि मिनिङ यही आउँदैन नि यसको बारेमै आएन दुर्ताको मुहुर्त आउँदै हुँदैन नि त त्यो सुरु नै बन्द हुन्छ मिनिङ आएन मिनिङ पनि अहिले खास क्रिया भयो होइन यो हाम्रो यो उनीहरूले सबै हेरियो होइन तपाईँले यसलाई आयो यो के हो त हामी पनि आन्दियो यस्तो गयो भने हुँदैन भनेको नि त आनु र छुरा खाम्यो आन्दियो अथवा खाम्यो आन्दियो खोङ्गेन जाङ आनेछ थिएटरभित्र नाट्यशालाभित्र फोटो खिच्यो भने हुँदैन भनेको आन्दियो भने लेख्नुपर्छ तपाईँले किताबमा अनि तिन नम्बरमा खुब्जाङ आनेछ के हो खुब्जाङ भनेको के मलको थिएटर कि खुब्जाङ खुब्जाङ खुच्चाङ प्रोनाउन्सेसन छ है गएर गएर जसलाई छ खुच्चाङ आनेछ यो त हामी आन्दियो यो हामी आन्दियो यो ग्रामरलाई जोडेर यहाँ तपाईँको चाहिँ व्याख्या गरेको यसलाई मूलभक इन्सुप भन्छ तपाईँलाई इन्सुप गराएको है इन्सुप गरेर जान होइन सजिलो छ पढे सजिलो छ कसरी पढ्ने पहिला ग्रामर हेर्ने क्रियापद पढेछ नि हेर्ने होइन अनि तिनीहरूलाई राखेर प्र्याक्टिस गर्ने तिनवटा त यो भयो अरू प्लस दुई हामीले फेरि दुईवटा क्रियापद खोजेर तपाईँ केही गरेर माने बगुमा नान्दियो हामी सिजाकी खान नान्दियो यस्तो खेसारी जुन बनाउनु त्यही सामान्य कुरा तपाईँलाई धेरै कुराहरू सिकाउँछ है उनीहरू उदिरहनु छ सिजा ढाल उत्तम विधा सेवा सिजा खालको बिटा जगिदो मूर्खक नाउगै सयो आया अया पेदा र तेमुने है यहाँ खाम्गी तेमुने नाउ प्लस तेमुने भएर आउँछ जहिले पनि यस्तो तेमुने आउँदाखेरि यो चाहिँ अयो कसरी परेको हुन्छ आयो कसरी परेको हुन्छ हामीले अयो आयो यायोको नियम पढ्यो नि अयो आयोको नियम पढ्यो नि होइन अयो आयो यायो हेरेको नियम पढ्यो नि त्यही नियम अनुसार तिनीहरू दुइटा आफ्नो आफ्नो तरिकाबाट लाग्छ जस्तै आयो लाउँठा आया छैदा अयो लाउँठा अया छैदा पुरानुरीका खुम्बु हेया आज हामीले पढाइ गर्नु पर्नेछ यसको अर्थ के हुन्छ नु पर्नेछ नु पर्नेछ नु पर्छ यसो के यो गर्नै बाँकी छ कि नु पर्नेछ पनि भन्न मिल्छ किन मिल्छ भने अब मगाया थियो खानुपर्छ खानुपर्नेछ मिल्छ तर खानुपर्छ अझै राम्रो होइन अब हामी यसलाई चिजा गरौँ है त यहाँ छिउन र के छ छिउन र रियान दुईजना छन् छिउन र रियान होइन अब सुरु गरौँ मैले एकछिन पहिला बस्छ नि तपाईँले रियान्सी बस रियान्सी बस छङ्यु यस्तो प्रोनाउन्सेसन गर्ने अब छङ्यु है प्रोनाउन्सेसन यसरी राख्ने छङ्यु छङ्यु जाङ उन छङ्यु जाङ छ हाम्बेल यसले यसलाई भने छिउले मलाई भने छ रिहान यो रिहान हो है यो त्यहाँ छ नानीको छिउन तपाईँले यसरी बुझ्नु होला छिउनले मेरो भनेको छ यो
밖에서도 밖에서도 먹어도 먹어도 타도 타도 밖에서도 밖에서도 공부해도 공부해도 빨리 뻔히 여기 뻔히 뻔히 어 뻔히 여기가 초사 이렇게 밖에서도 밖에서도 담배를 담배를 졸라이 भनेर भने गरि मान्छ तर हामीले पाइन झोलाई भनेर चाहिँ कोरेला झोलाई भनेर आउने धामेरुल हुनै पर्छ फ्युल्सु फ्युल्सु अपसयो अपसयो बाहिर पनि चुरोट पिउन सकिदैन छ ने ने बस बस छम्यो जाङुन छम्यो जाङुन कुमेन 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 कुयाक इनिका कुमेन कुयाक इनिका कुमेन कुयाक इनिका कुमेन कुयाक इनिका यो निका इनिका इनिका भनेको के हो भने इनिका भनेको के हो भने तपाईको नाउन आउँछ जस्तो लाग्यो अनि हामीले उनिका पढ्यो हैन हैन यसो नाउन आउने हुनाले नाउनमा यदि कन्सोनेन्ट एन्डिङ भयो खुम्या खुया खुया कन्सोनेन्ट एन्डिङ भएर यहाँ के आएको छ इनिका आएको छ है अब यहाँ यो हरत्ता कमाउनुबाट उनिका आएको छ ऊ आयो भने हममा आएको छ भन्ने बुझ्नु पऱ्यो यी आएको छ भने नाउनमा आएको छ भन्ने कुरा बुझ्नु पऱ्यो फेरि हामी बुझ्ने कुरा कि अर्थ एउटै हुन्छ है इनिका निका यो निका मात्रै एउटा के हुन्छ तपाईँले चिन्न पर्ने हुन्छ निका मात्रै आउँदाखेरि भविष्य नाउनको भविष्यमा निका हो भदवा एडभ भदवा हिँड्नु हुन्छ को भविष्यमा पनि के हुन्छ निकै हो तर कुरो त बुझिन्छ नि त हामीले भयो यो नाउनु भन्ने त त्यहाँबाट छुट्याउनुपर्छ है यहाँ खुमी यो के भन्छ खुयाक इनिका खुयाक भनेको के हो क्षेत्र भएकोले एकोले हम्बेरु फ्युमेन फ्युमेन फल्गुम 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 बुम भनेपछि के हो पैसा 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 भन्ने जनाउँछ गुमले फल्गुम हेगुम होइन हिमगुम छुलगुम के हो त्यो गुम गीत गुम आउँछ पहाडी पैसो है हम्बेरु फ्युमेन फल्गुमुल फल्गुमुल नेदा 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 नेया नेया थेओ थेओ नेया नेया थेओ या तपाईको यो नेदा भनेको तिर्नु हो है अब यो यही ने यहाँसम्म भएको हुनाले डाइरेक्ट हाम्रो या यो याबाट यता प्रयोग गरियो नेमा अ लाउनु पर्न अलरेडी छ त्यहाँ त्यो नेया थियो भने यो ग्रामर तपाईँको यो ग्रामरले यसलाई फलो गर्यो अब आ खान्छ किन्नुलाई सर के भन्छ खान्छ योगी आ अ य यस्तो चाहिँ अलिकति बिस्माइति भोजन त्यो खालको चाहिँ इम्प्रेसन हो यो आ खुल्यो आ खुल्यो के हो र भनेको मुलासय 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 मलाई थाहा थिएन रियान्सी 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 सत्य मुने सत्य मुने मेरो कारणले सत्य मुने सत्य मुने सत्य मुने सत्य मुने ओ मानन ओ मानन सत्य मुने ओ माननुल ओ मानन अरसनिका अरसनिका कमाएकोले बचाएकोले भन्ने हुन्छ यहाँ फेरि अब यहाँ अल्लाह भनेको कमाउनु हो तर यहाँ त्यसले गर्दाखेरि त्यहाँ नचोड टका यहाँ खराब गरेको जरिमाना तिर्नुपर्छ भने उसले त्यो जरिमाना क्या दियो त उसले बच कमाएको होइन नि त मार बचाएको त्यो बचाउ गरेको पैसाको काम पनि यहाँ के रहेछ त फरसी निका भनिरहेको छ क्या त्यसले बचाएको भनेर लेख्नु मिल्दो या त त्यसले भाषा मिल्दैन फरसी निका कमाएकोले अथवा बचाएकोले त्यो त फाप सासे हो भात दिनुहोस् मैले गर तपाईँको 50,000 मन्जुर दियो फेरि तपाईँलाई मैले चाहिँ घुमेन घुएँ यसो खम्बेर दिउँदैन आन्दाको माराको त्यो नखानु भनेर त सिकाएँ 50,000 बच्यो हाम्रो अथवा कमी हो कि गर्दा कमी हो यसको चाहिँ भात लिनुहोस् है खम्बेरले चाहिँ भनेको ए ए ए अ प्लस यु के हो त ए ए हो कि ए ए वे प्रे हो वे आहा
Kalau ini istilahnya malah kita punya. Aha, kau karena lembaga ini, dia bukan karena kiri jamu, kiri bayu, baru jamu bayu. Ayo,
아야 p a s i k i d i a s a teo diasa, oya teo, ismata, ea bunta santaya, santaya, ea bunta santaya, ea teo, oya teo, oya teo, teo, ea teo, ea teo, ea teo, ani, odei, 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 o Sosialnya bisa masa ya Theo, kali ya ini kau bilang kan? Iya masa yo, sisu sisu lagi masa? Sabke, sabke, iya masa lagi, sabke Theo, iya masa yo sisu udah jadi, atau apa? Hajil kaya yo, oke Theo masa ya? Oh ani, ya sama bisa kita pergi, oh ani, apa itu? अरे हमें अंदर हिंदू अब हमने यो गौरे बने नौनी हिंदू के ऐसा तो बुम अभी तो रिकूंबा आगे सीधा यो कुंबो यो हमें अंदर ना हिंदू में यो बेवा किया कला काम एक्टिविटीज इस तो गौरे बने उधर ही था आई अब हमें शुरू बजाओ देवर हम्बेरुल फ्यूडा हम्बेरुल Kyuda, ayo kan? Hamberul piuda, turul piuda, hambe kosurul korida, turul kosurul palu, palu bale bale bale, zapai te ina palu bale bale, zapai te ina korul bale bale, sura tamsan ta, bale, sira gino korida, por, kete ko kamper gio, tola eso gio, manche puta bale, kete ole, Tengo razón de molera, no la hago que haga eso, y era el puta. Corea, ¿qué piensas hablar de eso? Pues dos veces. Yo soy muy que tiene razón en bajar con él. Pero será que no es bonita. Chimul Feta. Mira, ¿en qué va a hablar? ¿Qué tal? Chimul Feta. Burga. Burga con mi hija tuya, ¿verdad? Oye, tú ya calidad. Doble, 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 Ile kapra cicar pemalu, ile cicar pau gak sih? Masa mana ada orang? Tentu lah. Ani kan cicar dulu ya, cicar ke iya dia, sudi ya yo. Ani, saya cicar dulu ada. Ini yang kita lihat ya. Line bicara sama orang lain, orang yang tidak bisa, orang yang dalam apa saya tak ada. Ini line bicara. Nepal itu famous. Kita itu kami ada, beri. Haji itu haji ada. अरे वो भाव वो बात नहीं के आमुपुन वाले जोला लाए पे तो सीधा रहा चला क्या बंसा छायरिगुल छाजिया था ये सिर्फ मैं आमुपुन बसा ही था उमड़ी रहा ही था ना अब छायरिगुल फल्ले ऐसा अंता क्या तो काम ये सारी को है ना जो बता पड़ेगा डिस्टर्ब कर रही है क्या है ना कितने का तो डिस्टर्ब किया से यार सुन दे ता यो सबै कुरा गर्यो भने हुँदैन भनेको यो टपिकले यो अभी गरी यस था इगसन था हामीन आन्दोलन हेन्दो इहिते भने इगो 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 था भने आन्दे नेपाल छ त हाम्रो के छ त ओदी त ओदी यस त ओदी खातो यो छन आन्दोलन हेन्दो इच्छा नहरो त्यसैले कुरेमै मान्छन् थियो थोमी यसमा खुल्ला नसै हो होइन अब यहाँ के गरेका छन् त यो लाइनमा बसेर छ यसले सिक्सिकी गरिरहेको छ यसले फोहोर फालिरहेको छ यसले चुरो खाएको छ होइन यसले चाहिँ के गरेर छन् खै कहाँ हो यो खै के काम गर्छ एक नम्बर के छ दुई नम्बरमा तिन नम्बरमा चार नम्बरमा अब फेरि उनीका आयो उनीका यो भर्मा यो नाउनमा कन्सेन्ट भएपछि अनुसार सोध पऱ्यो गरिन्छ है यसमा लग्न केही चाहिँदैन
यसमा के भनेको छ भने एउटा तपाईँलाई सजिलोको लागि एट्याच टु अ भर्ब अर एन एडजेक्टिभ है दुईलाईमा लाग्छ इट एक्सप्रेसेस अ कजेस अर अ रिजन फर एन एक्सन कुनै पनि एक्सन के हुनु पऱ्यो एउटा कज कारण र रिजन हुनु पऱ्यो द्याट फलोज त्यसले त्यसलाई क्या छ यसले फलो गर्छ इट इज युजली युज विथ यो चाहिँ प्राय केमा युज हुने गर्दछ त उस्यायो उल्कायो उल्लेयो उप्सिदामा बढी यो प्रयोग भएर आउने गर्दछ के त उनिका उनिका निक्कामा जस्तै उस्यायो लुहोस् उल्कायो औरौ होइन औरौ अनि उल्लेयो नेसु उप्सिदा फेरि लेट्स डु औरौ नै हुन्छ बसिदा उप्सिदा चाहिँ उच्चार राख्नु होइन यसलाई हामीले बोलीचालीमा जस्तै उहाँले मलाई सधैँ नै उडिका चाहिँ थाप भगव सीता भन्नु मिल्दैन बरु भयो ठिक छ भगव सीता भन्नु मिल्दैन भगव सीता कति बेला भन्नु मिल्छ जति बेला तपाईँको ग्रुप हुँदैछ मुभी हुँदैछ अथवा हामी पनि दुईजना चारजना हौँ अनि हामीले छाउ उडी हान्छी के छ हान्छी गुरु भगव सीता भन्न पाइ तपाईँले त भन्न मिल्यो आपस त्यस्तो बेलामा युज हुन्छ कि हामीले त अब इक्जाम्पल है त्यसमा छिगुमन छागा छिगुमन छागा माखिदा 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 भनेको के हो जामुन जान्छ त त्यहाँ कसरी बनाएको त माखी अलरेडी नि भयो होइन माखिदा दा हाँदै नि त दा यहाँ छ अलरेडी तपाईँ सम्झिनु होला जहिले पनि दा हुन्छ यहाँ माखिदा त्यसलाई अब हामीले त्यहाँ छिउको दारु छिउको हटाएर है दारु छिउको निका उनी कारण पुच्छा छ बुन्यालु भन्छ हाल्छु स्त्री दा बाँकी अब यहाँ हामीले निकाबाट लगाइदिएको हो क्या यहाँ तपाईँले अब यो निका भयो नाउनको कि निका चाहिँ यो भव्य यो भव रेड भवको भन्ने त्यहाँ टाउको धोनु पऱ्यो छागा माखी निका यो छागा माखी निका भनेको चिरौँ छागा माखी निका भनेको त्यो त रिजन हो कज हो के होइन निका छ्या छरुल खागो खासेयो खागो खागो यसमा पनि के छ खादा छ खागो चढेर खादा खासेयो यो सेयो भएको हुनाले यो निकाको प्रयोग आयो भन्ने कुराको यो व्याख्या हो माथिको सेयो छ पछाडि अगाडि निका आयो निका आइसकेपछि क्या हुँदो रहेछ पछाडि निकाउ निकाउन पछाडिपट्टि प्राय युजली के हुँदो रहेछ त युजली पहाडी सेयो उसेयो सिप्सियो उसिप्सियो बसिदा उक्सिया उल्कायो उल्लेयो रोल पुछ्या छ मुन्जाङुल के हो त मान्दुसिगा छोथा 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 भनेको एक भएको हो नि मेरो माखिदा भनेको जाम हुनु पऱ्यो एक्सन भएको एक्सन हो नि त त्यो माघ जाम हुने यताउता मान्छे आठ जाम हुने अनि एक्सन भएको भनेको खादा एक्सन भयो मग्दा एक्सन भयो होइन एप्पुदा एक्सन भयो एक्सन भयो राम्री हुनु भनेको एक्सन भयो छोथा राम्रो हुनु एक्सन छैन अनि कामात्ता पालगात्ता रातो हुनु एक्सन छ विशेषता जारी भयो रातो कालो राम्रो मची अल्की डल्ली कुन्टी यस्ता के भयो त सबै डल्ला डल्ली यस्तो के हो त विशेषता भयो एक्सन आएन नि त त्यहाँ मग्दा मासिदामा एक्सन आयो मैले चिया पिरहेको छु मासिदा एक्सन भयो नि त अब यसमा भयो कसरी एन्डिङ छ ठोक्तामा नासिका छो निका हाकुरो ना खालकायो ना खालकायो त्यो त ना खालकायो जाउँ कि जाउँ कि बाहिर जाउँ कि नासिका छोनीका फाकुरो ना खालकायो मौसम राम्रो छ बाहिर जाउँ त अथवा जाउँ कि कोसिस गरे भाइ कोसिस गरे है जानु हुँदैन मेरुन छुमाल मेरुन छुमाल छुमाल कन्सर एन्डिङमा छुमार ई निक्का मेरुन छुमारी निक्का खाँची हानबन थम्म गयो अनि
मेरो छुमारी निका मेरो छुमारी निका काची काची गोटावरी गोटावरी खापसिदा खापसिदा यामारुल यामारुल फोक्सिदा फोक्सिदा सब जिल पर सही तब ने ना यो कुरो बुझ्न पर्यो के पहिला निलो लागेको कुरो बुझ्न पर्यो के है अब आयो फिलियो उनिका र आसस अब उनिका र आसस ए थेस उनिका फिगियो हाल कविता हामीले यसको बारेमा अलिकति फिगियो गर्न कुरा गर्ने गर्छौँ बुझ्ने मात्रै कुरा छ यसमा उनिका त बुझिसक्नु भयो यहाँ भर्खरै आसस के हो त के हो आसस यति कुरा आउँछ यहाँ यति दिया छ यसको यति कुरा आउँछ नाउनमा यी अस आउँछ फेरि सङ्ख्याङ्गी मुटिएछ आक्सेङ गरी काँची आन्दा छ खुम्बु आमा जान्थे के भने मैले म टिचर भएँ र भएकोले भन्दा पनि विद्यार्थी चाहिँ सबै बसेर क्लास लियो भने हुँदैन मैले वाक्य मात्रै भन्दा है हुन्छ तपाईँहरू भएर मैले पढ्नु हुन्छ हामीले चाइनिज पढ्न सक्छौँ नि त तपाईँहरूले गर्छ चाइनिज म पनि जिरो तपाईँ पनि जिरो जिरो जिरोवाला बसेर पढाउँदा उ त भएन पुरै ल्याङ्ग्वेजको तपाईँले भन्दा मैले एउटा कुरा बढी जाने हुँदा तपाईँले अरू धेरै कुराहरू मैले भन्दा बढी जान्नु भएको हुन्छ अवस्था हुन्छ मान्छे मान्छेको एउटा एउटाको ब्रेन भनेको गड हो हामी सबै गड गिफ्टेड हो हामीलाई कसैको बा आमाले चाहेर हरिप्रसाद नेपाल चाहेर मलाई पाएको होइन मेरो बाबाले हरिप्रसाद नेपाल छोरो पाउँछ भनेर पाएको होइन कि म गिफ्टेड हो पानी भयो तर गिफ्टेड हो अनि मलाई यस्तै बनाउनु पर्छ यत्रो आँखा राख्ने यत्रो बनाउने यस्तो बनाउने भनेर त्यो कल्पित मान्छे होइन नि त गिफ्टेड हो नि त म कस्तो आएँ त्यही दिन्छु म तपाईँहरू जस्तो आउनु भएको छ त्यही दिन्छ म अर्को भइदिएको हुन्थ्यो म अहिले राम्री भइदिएको हुन्छ हुन्छ तिमीहरूले जे छ त्यो सबभन्दा राम्रो छ कि त्यो राम्रो कसरी हुन्छ थाहा सुगन्ध आयो भने राम्रो हुन्छ सुगन्ध मात्रै आउँछ सक्सेस लाइफमा मान्छे भयो भने त्यसको सुगन्ध आउँछ र अहिले त्यो राम्रो हुन थाल्छ गन्ध आयो भने डिम्पल कवाडी राम्री थिए पिक्चर हिरोइन हिरोइन डिम्पल कवाडीको नामै डिम्पल कवाडी त्यस्तै थिए क्या त तर के भयो सुगन्ध आयो भारत भयो किन पैसा कमायो भने बुढी राम्रो बनाएछ अब तिमी इतिहासमा फेल भयो भने अझै नराम्रो हुन्थ्यो होइन भोलि बोलाएर भने यो जति त गनाइ कोही छैन यो फेल भयो के भन्छ एकैचोटि यो पास गरेर भयो इलेक्ट्रिक पास गरेर आइया सुगन्ध आयो फेरि सुनमा सुगन्ध भयो त्यहाँ सुनमा सुगन्ध भाव 2 लाख तोला हुन्थ्यो मैले 1 लाख तोला छ त्यो सुगन्ध नहालेको किन थाहा छ भेलु भोलि चाँदी र फला बराबर गराउनको लागि हुन त्योभन्दा महँगो त एउटा पारिजातको एउटा फुल हो एउटा फुलको ढुङ्गा हो सुगन्ध कति कति सुगन्ध आउँछ होइन हामी सुगन्ध आउने बसाउने हुनुपर्छ साथी घर गयो ऊ पल्ला अर्काले फेल लाग्यो भनिदिन्छ उहाँले फेल भयो होइन गराउनु थाल्नु भयो चोकाएको ऊ पनि गराइरहेको छ अर्को चोका पनि गनाएको छ भनेपछि के भन्छ गन्ध आएन कि रिपोर्ट कवाडी भइएन अब आशा अस होइन उनिका भनेको केही छ उनिका भनेको केही छ एडभर्ब र भर्बमा प्रयोग गर्ने होइन यो आशा असर यसो हेर्छ थ्रेस पनि त्यही हो थापा छ खास यो पनि एडभर्ब भर्ब सबैमा प्रयोग हुन्छ यो कुनै पनि सबैमा प्रयोग हुन्छ होइन सबैमा प्रयोग हुन्छ र के हुन्छ अर्थ यसले उनिका फिल जस्तै उनिका भनेको चाहिँ हुन्छ त हौनिका गरी भएकोले छामुनि यसरी पिछ उयो भएको झ्याल खोल्नुहोस् थौनिका थिरुङ चोबे खेसिरी थौनिका छाङ्गु यसो यसै हो भने मैले यात्रा है हो यात्रा पनि हो दा आट्यो र थाल आस सेवको प्रयोग गरेको थवास गर्मी भएर छाङ्गु यसो रामन हान्दै हो फिग्यो इगे फिग्यो हेर यो कस्तो हुनुपर्छ खाक एकोले भन्न पऱ्यो गर्मी भएकोले गर्मी भएर भन्दा नि गर्मी भएकोले भन्ने चाहिँ तर यस्तो वाक्य त आउँदै आउँदैन किताबमा एक्जाममा हामीले मात्रै फिरियो गर्ने दिमागले थौनिका गर्मी भएकोले छङ्गुरु लेसेयो थवास गर्मी भएर छङ्गुरु लेसेयो भए तर मिल्न त मिलिहाल्छ वाक्य गर्मी भएर झ्याल गर्नु त त्यसरी त आउँदैन नि त एकदम यही आउँछ फिगा फेगा खास हो यो वाक्य किन मैले कसैले भन्न सक्छ
मलाई कि बाँकी मिलेन भनेर ल्याएको छ एउटा मिल्यो एउटा मिल्यो होइन आस आ अ य हे मा यसको प्रयोगमा जहिले पनि के हुन्छ दुईटा वाक्य हुन्छ फेगा आफुदा फेवने खादा दुईटै वाक्य पास टेन्सको हुन सक्दैन कहिले पनि यो ख्याल गर्नु अब यसको सही उत्तर के हो त फेगा आभास मात्रै हो आभास होइन के आभास मात्रै है ख्याल गर्नु है यो टेन्स के हो त अब यहाँ हामीले यसलाई के बनाउन सकिन्छ त भन्दा यति मात्रै गर्नु के यो यति मात्रै गर्नु भयो फेरि मिल्यो कि यति मात्रै भयो भने यो चाहिँ गोलो मिल्यो हो के यसलाई चाहिँ यो तल काट्दै चाहिँ मिल्छ यति फरक है यति चाहिँ ध्यान दिनु होला कि आस स ए सायो नाल्थे आस अस ए स मुन फ सायो नाल्थे मुन्जाङ तुगिए नाला थियो मुन्जाङ तुगिए यस खाग ए मुन्जाङमा मान्नु छ अक्षर खानामान खुवाइसँग पोखे थुकेका खुवाइसँग हान्दै अब आउनु दुई नम्बरमा सर्दिनुहोस् फिगियो गर्ने दिमागले अनि यसरी फिगियो हो त हाम्रो चाँडो आउँछ कि आउने हो कि ग्रामर अलिकति कन्फ्युज दुर हुनु त खाउ बोलामा के गरे भन्छन् आज मिलेलाई जोडा मिलाउनुहोस् भनेको छ यी गोत गोत भनेको के हो खोत ठाउँ ठाउँ यो ठाउँ भनेको के इकोत उन इगो सुन यो ठाउँ चाहिँ इगो उन हो क्या छुट्टा यो ठाउँ चाहिँ यो ठाउँ चाहिँ साजिन साजिन छ्यौँ छ्यौँ रमाली भयो छ्यौँ खुम्ची निक्का खुम्ची भनेको नाउलो नाउनमा निक्का आयो खुम्ची निक्का साजिनुल छिको बिहान आन्देयो खनमुल खनमुल भनेको बिल्डिङ भवन खनमुल आने सनन खुमेरी निक्का कन्सनेन्टिङ भयो खुमेर नाउनु खुमेरी इनिक्का खनमुल फाकिएछ फ्युस्यो यो त्यही हो देख्छ तल खुब चाङ खुब चाङ आने सनन युदे आत्मा राख्ने भएको हुनाले हेन्ड युदे युदे छनुवा प्रयोग सायङ खुम्जी निक्का सायङ खुम्जी खुम्जी भनेको निषेध नाउँ सायङ खुम्जी निक्का छनुवा रुल यतो थियो यतो आन्दयो हामी आन्दयो होइन यतो थियो अनि सोध्यो भने आयो हामी आन्दयो भनेर भन्नु अब युए खान थियो अति महत्त्वपूर्ण अभिव्यक्ति सुतुवान छाल छिनेछ हो सुतुवान छाल छिनेसित सिनेदाबाट के बनाएको यो सिनेदालाई तपाईँको सिधा सुसिधाको प्रयोग गरेर कुच्चा राति बनाएर यसलाई चाहिँ पास्टमा लगाएको है पास्ट बराबर यहाँ यसलाई चाहिँ पास्टमा लगाएको है मेटाउनेलाई यसलाई पास्टमा लगाएको यति खुतुवान खुतुवान भनेको मानव तिमी छुट्टीमा लगेको गाउँ यति बेला आयो फर्केर यहाँ आयो अनि मैले तिमीलाई भेटेँ अनि मैले राम गेट बिमेला खुदुवान थाल छिरेसेस थियो छाउँदा गएर आउँदाखेरि मैले तिमीलाई अहिले चाँदो रातिमा सोधेँ मलाई पनि तिमीहरूले म जनैपुर ल्याएको घर जाँदैछु त्यो बेलामा तपाईँहरूको एक दिन बिगार छु तर म बिहारै जानु पर्दैन ए बिगार हो क्या जानु बुधबारै बेलुका जान्छु होला बिगार त बिँदै छ शुक्रबारदेखि दिन एक्जाम लिने यहाँ भाइहरू पछि नै बिगा खुदुवान थाल छिरेसेस थियो भनेर मलाई तपाईँले भन्नु कुन दो अन्त त्यो अवधि के त्यो कुन के अवधिमा म घाँदे मानव जनपुर दसैँ तिहार के हो त्यति समय तपाईँ राम्रोसँग बिताउनु भयो भन्दा त्वान्सी त्वान्सी ओरे मानिए त्यो त ओरे मानिने हो ओरे मानिने हो ओरे मानिने हो
오렌 오렌 마니 마니 네오 네오 오 라노 소마이 포치 베르 오레 마니요 오레 오레 만나요 라노 소마이 포치 베르 마니 오레 만나요 오렌 마니에노 오렌 마니 네오 베르 소마이 포치 코에 잘 다녀왔어요 많은 와르마 내가 마이르 베르 이리 캬크 너센티아로 미다보지 어 오레가 마니에요 그동안 잘 지냈어요? 말해봐요. 도선이 잘 지냈어요? 말해봐요. 고향에 잘 다녀 왔어요? 얼마나 아무 사는 거예요? 아무 거예요? 네, 과장님. 어제 과장님. 어제 과장님. 그동안 잘 지내셨어요. 또 소매를 아무 사는 거예요? 내가 어른 드셨는지 좀 봐줘라. 넥스트. 어, 아유, 와도 이 파트 소문나, 소문나, 파트 시나, 뻔나. 바로 아무리 어리 버리자니 그러고 이제 그 practice 이렇게 하다 그림 이거는 그림 이날기는 그림 진짜 그림 그림 사진 그림 비디오인지 사진 비디오인지 그림 사진과 그림 친해지 그 사진 그 그 사진 그 그림에 대해서 좀 이야기 안 하는 걸 뭐라 그래요 활동이라고 그래요. 완전. 저스트 서포트. 이스코 바르면 뭐 잡아나. 야, 다스가 소데 요기요. 이것은 지옥이라고 합니다. 이스코 완전이었다. 이것은 지옥이라고 합니다. 에스파이 지옥에 만들어 버린다. 이 지옥에는 언제 사용해요? 지옥에는 뭐가 쓸때 팀판에서 만약 지옥이 위에서 책에서 엔딩으로 쓸때 뭐 잘못해서 있으면 치우기 위해서 사용하는 도구입니다. 아니, 이선이 여우라 펜칠고 말하면 여우라 인필고 말하면 아니, 내가 활동거라고 생각해. 말도라. 저스터 이야 여우라 말도라 그래서 보기. 떠들다 떠들다 말하면 뒤따라 뛰었다. 도서관과 얘네 할라 그래서 얘네 그래서 여기 여기 활동거예요. 그래서 내가 아니 도서관에서 떠들면 안 돼요. 그런데 말하지. 네, 죄송합니다. 나를 그래서 죄송합니다. 어디 소리? 1번만 아니 깨어야 한다 손소리로 전화하면 안 돼요 네 죄송합니다 아니죠 아니 뛰어 미술관 뛰어봐 그림에서 미술관 안에서 그림에 손대면 안 돼요 미술관 라이라 할 거는 이게 야대기사 뛰어 2번 대만 여기요 공연장 만약에 계시야 나무는 프로스티 파악만 스테이지 보나라 기드가오니 안타면 또 예레고 보나고 여기다 프리한만 세 예레가 만약에 요거 예레 보시면 되잖아 예레가 더 기드가오 예레한 저도 올라 지는 저도 모티션 해라 대한물 대한물 아니 뭐배고 여기 뭔가 공연장 공연장 아래서 사진을 찍으면 안 돼요. 만약 이 티에터 밑에 프로그램 보이라고 하면 사실 티에터로 무슨 좀 이제 스티브 게이트로 티에터로 식당 안에서 담배를 피우면 안 돼요. 그럼 또만 활동하는 거로 이게 뭐라고 보라고 아니야? 그새 뭐 이제 저번에 티가 치냐 나스디 아니야? 많은 이어쟁이 번호 가리고 와서 번호 가리고 진짜 너무 안 된다. 너 이거 번호 가리고 왜 까만? 근데 사실 이어쟁이 티치하고 와, 티치하고 뭐다 이거? 이거 기억시로, 에이? 마감 이어쟁이 병원으로 가. 어디에 번호 가? 병원, 에이? 아마 병원 안에서 전화하면 안 돼요. 아니? 교실 안에서 떠돌면 큰 소리로 이야기하면 안 돼요. 아니면 기억도 완전 거. 대라인에 활동 많이 잘해. 이거 말하면 활동 거리에 담겨. 이게, 요, 우면 안 돼다. 문법에 대해서, 안내 꾸네 짓더라. 라헤라, 요, 거래 버리고, 내가 또 거래 버리고, 우대이 버리고, 그라머를 라헤라, 그라머고 활동 거리고, 이게 얘기합니다. 아가리 그라머에서 떨어야 활동 가자. 이거 말하면 거리 뭐냐. 그래서, 제수경에 요, 거기 문제만, 면 안 돼다를 사용해서, 활동을 완성하세요. 원래는 짓더라. 그림은, 이게 되고 어떻게? 네, 이 사람의 랭귀지는 요 보시는 이장만 얘기하는 게 요지들 봐봐, 저거 같이 있는 거예요. 따라 요 하고 뭐라고 하는 거예요?
अब फिनखाने भने फिनखाने आमाको नाम सुसेयो सुसेयो भनेको यो लेख्नु पशुगण एस कदुल मिलन हान्दे हो होइन थोसागन भनेको के हो अब थोसा भयो भने के हुन्छ अनि तल्लो दुईमा त्यो थेसागने छ होइन तिनमा सिक्ताङ्गे छ हाम्रो फिमेल आन्दे हो होइन हामीले यो पाठमा उमेर आन्दे हो उनीका ए थिएछ कुम्बु त्यो त यस आस अस एस एस फेस एसको चोकुम यागी यस मिला आफ्नो नमक खालको यो छङ्गो खोङबोङ छाङ्सो थोरी फान खोङबोङ छाङ्सो भनेको स्वर फान भनेको बोर्ड फ्योजी फ्योजी भनेको चित्रहरू होइन खोङ खोङ छाङ्सो सार्वजनिक स्वर ठाउँ मेट्रोसो टिकट बेच्ने ठाउँ सो सो आउँछ लास्टमा खोङनाङ छाङ्सो अब हजाङ सिल खोङझोङ छनुवा सुछाजाङ फिसाङ्गु अन्डरग्राउन्ड यो माथि चल्ने है अनि ट्याक्सी छङ्ग्युजाङ बस छङ्ग्युजाङ एलिभेट लिफ्ट चल भन्छ छङ्गो यो जानकारीमा कि जानकारी तपाईँलाई के को नाबारेमा जानकारी दियो त भन्दा सार्वजनिक स्थलमा मरिने क्रियाकलापहरू कुराहरूको बारेमा दियो ती मध्येमा टोयलेट सार्वजनिक पार्किङ एक्जिट अनि छ्या छर्या अन्डरग्राउन्ड चिकित्सा माथि चल्ने फेक्सी छङ्गुजान बस छङ्गुजान एलिभेन एस्केलले छादुङ छ गाडी कारमा छोडे छादनमा साइकलमा छोडे अब हामी यी त तपाईँका के भएको भन्दा छङ्गुका जानकारी भए नोयाक छासक नोयाक छासक भन्दा नोयाक छासक सिटहरू आरक्षण सिट होइन आरक्षण गरिएको होइन यो के हो त इम्साङ्गु गर्भवती महिला इम्साङ्गु यो के हो त छाने अपाङ्ग यो के हो त आइदरी फेरिगो इनन यजा अथवा सारम यजा हो त्यो यजै भन्दा पनि भयो सारम भन्दा पनि भयो यिनीहरूको लागि क्यारीको त बसभित्र ट्रेनभित्र आरक्षण गरेको नयाँ छासक सक भनेको यो त सिट है यो नयाँ छा नयाँ नयाँ चाहरूको लागि आरक्षण गरिएको सिट हो भनेर यो जानकारी गरेको तपाईँलाई चित्रसहित हामी लेखेको त पढ्ने पुस्तक चाहिँ हुन्छ नि त माछा कहीँका लागि चित्र चाहिन्छ है डोरी लिएर यसो त नयाँ चित्र चाहिन्छ यहाँ यसो भन्ने चाँडै भयो सङ्केत त्यही भएर यहाँ के भन्छ फ्यो भने नि त फ्यो कता हो फ्यो यो फ्यो भने यिनीहरूलाई भन्छ सङ्केत सङ्केत त्यसलाई हामीले अब यिनीहरू चाहिँ यो नयाँ शासक भनेको आरक्षण गरेको सिट अपाङ्ग तपाईँको चाहिँ गर्भवती महिला बच्चाजना बच्चा बुढा भाका अरिनहरू यस्ता यस्ताहरूलाई हो कि होइन नो भनेको यो बुढो नो भन्दा के आउँछ नयाँ भनेको या खान सारको बुढाको बुढी भनेको कि नयाँ शासक अनि फेरि गर यस्ता यस्ता आर यस्ता यस्ता आरक्षण असन्त हाङ्गुके हाङ्गुके छ्याछल बुवा बस यस विवा यो विवा भन्ने यहाँ गर्छ विवा
같은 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 벽이 반을 벽이 반을 볼 수 있습니다. 볼 수 있습니다. 이런 벽이 반이 이런 벽이 반이 이는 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 좌석은 좌석은 노약자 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 장애인 장애인 임산부 임산부 어린 아이 데리고 있는 사람 위한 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 꼬라기 꼬라기 위한 위한 이리어 꼬라기 이리어 꼬라기 자리 자리 자리이다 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 대거래냐 기거래 너희가 자리라이 자리이기 보나요 이는 이 자리이다 여러 마귀 보나요 자리이기 때문에 자리 왜그러 나오니 저렇게만 이다가 말기라도 다 하다요 자리이기 때문에 자리이기 때문에 배우다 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 배워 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 비워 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 두다 어 두다고 답이 안 돼 배워 두는 배워 두는 조리 니입니다 배워 두는 배워 두는 것이 것이 좋습니다 좋습니다 만약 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 깨끗이 깨끗이 아니 만약 사람이 사람이 저 얘네 되게나 야 치치도 사게 만약 사람이 없어서 잠깐 앉다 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 앉더라도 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 아니야 법에서 있는 당신의 있는 예법 무조건 다 붙이죠 너라고를 사용할 수 있습니다 너라고는 뭐라고 말했어요? 앉아더라도 버셨다 보니 예빠 보니 이런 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 사람들을 보면 보면 자리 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 앵부하다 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 앵부하다를 가리거든요. 앵부해야 됩니다. 앵부해야 됩니다. 앵부해야 됩니다. 알겠습니다. 그럼 여기까지 나가고 내일 봅시다. 네.